program airing Sunday night here on CNN that you don't want to miss. It's called Nepal's Stolen Children, a CNN Freedom Project documentary. And every year, thousands of Nepalese girls are duped by promises of jobs to leave their families, and when they do, they're forced into prostitution. Not only are they forced to have sex with men, they're often subjected to beatings and other forms of torture. The documentary is reported by actress Demi Moore, who's an activist against sex trafficking. She traveled to Nepal, met up with the 2010 CNN Hero of the Year, who runs an organization that's rescued more than 12,000 girls and women from sex trafficking over the past two decades. To motivate them, we are doing some kind of cross-border workshops, and girls are talking to them. So that is how they are motivated, and now they are helping us very nice jobs. Prasanga, ali samay agi ko ho pahare pahar ko beach ma euta basti thyo ek kisan ko ghar ma navashishu janmiyo tara chori po raicha pani usko ma jaskiyo rees pokhna khojdai aphno shrimati sanga jarkiyo ani aphno bhagya lai kostai kheti ra larkiyo rati aber pachi madhyapan gari farkiyo ani kehi naboli aphno khat ma paltiyo bistarai din haru dhaldai thyo usko dincharya feri samanya chaldai thyo kehi barsha pachi uniharuko फेरि बच्चा भयो यसपालि छोरा पाएर होला किसान मक्ख भयो समय बित्दै जाँदा किसानी नानी पनि ठुली भइन् तर सदैव बाबाको हेलामा रुइरहन् दाउरा र चुलो पानी पँधेरोमै बोलिरहन् उज्यालोमा पाए उनी अन्धकारमै लुकिरहन् घरमा जहिले आमालाई सघाउँथिन् कसैले नसके आफै दाल भात पकाउँथिन् बिहान समयमा भाइलाई स्कुल पुर्याउँथिन् अनि दिउँसोभरि जङ्गलमा गाई भैँसी चराउँथिन् मात्र 13 वर्ष कि उनलाई पढ्ने मन त थियो तर बुवाले उसको उनलाई पराया भन्दथ्यो छोरीको भलाइ भन्दा फाइदा र घाटा सम्झन्थ्यो बिहे गर्दिन तम्सन्थ्यो तर दाइजोले चस्कन्थ्यो एक दिन साँझमा उसको घरमा एकजना पाहुना आयो आफूलाई लाउले बताउँदै छोरीको हात माग्न थाल्यो त्यतिमै किसानले उसको गरिबी सुनाउन थाल्यो तर छोरी दिए पुग्छ भने उसले पाउ सुमाउन थाल्यो अब किसान दङ्ग भयो उसको मन प्रसन्न भयो भोलि नै पण्डितलाई साई धेराउनु पर्छ भनिदियो उसको घरमा अरू कसैको रजाइ के चल्दथ्यो जबरजस्ती आफ्नै छोरीको बाल विवाह गरिदियो खैछिन् अध्ययारो कोठामा एक्लै शरीरभरि गाउँछन् तर पीडा भने बेग्लै रुदा रुदा आँखा दुवै सुनिएका छन् उसको मनको खाल्टो कहिले पुरिएला छन् एउटा आस थियो उनमा नयाँ जीवन बनाउने बितेका दिन बिर्सी वर्तमान अघि बढाउने तर मान्छेले चाहेको यहाँ कहाँ हुँदो रहेछ उसको सीमान्त भारतमा केटी दलाल पो रहेछ अनि कयौँ पटक लुटिसकिन् सयौँ पल्ट टुटिसकिन् सिसा त होइन तर भित्रैबाट फुटिसकिन् आजका दिनसम्म धेरै ग्राहक सँग सुति सकिन् भागेर उम्किन सही समयलाई कुरिरहन् एउटा दिन थियो उनी 81 बेहोस भइन् त्यसको 6-7 महिनामा उनी एक आमा बनिन् आज उसको चुलो आफ्नै शरीरबाट बल्दछ तर समाजले उसलाई एक पेसिया पात्र गन्दछ